तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? ढुङ्गा पाल पार्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरीबन्धुको कालो धब्बाले धपक्कै थोपिएर बेचैन झाले, बेचैन बनाएर भद्दौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने? मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरीबन्धु ती स्टेटको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के नगर्छौँ भनेर फुर्ती हान्ने। अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गयो, यसको समाधान हुनेवाला छैन। गिरीबन्धु टी स्टेट र बेचैन झाको बेचैनका रिपोर्टहरू आइसके पछाडि तपाईँहरू अत्तालिएर जसरी भागदौड सुरु गर्नुभएको छ, यी घटनाहरूलाई विषय अन्तर गर्नका निमित्त तपाईँहरू संविधान संशोधनका कुरा गरिराख्नु भएको छ। जसलाई जीवन लाग्यो त्यही गरिरहेको छ, त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुदाहरू कटौती गरौँ। यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म त राख्न चाहन्छु सभामुख महोदय। अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ, सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76 को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ, अनि तपाईँहरूले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनु पर्ने। मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट, जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन, त्यसकारण कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमाले भित्र जाने, यो रोटेपिङले देशलाई काहीँ पनि पुर्याउँदैन। घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ, तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय। र यो परिस्थितिमा ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाईँ नै प्रधानमन्त्री हुनुहोस् म समर्थन गर्छु पनि भन्नुभयो, सायद उहाँले धेरै पछि यो प्रस्ताव केपीलाई राख्नुभयो, त्यसको लागि त उहाँलाई धन्यवाद नै छ। त्यो जादुमय अङ्कले नेकपा एमाले प्रति नै अविश्वास गर्न थाल्नुभयो, हामीले गाई गुई सुन्यौँ सभामुख महोदय। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्ग गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा डाफ गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ, एकपल्ट सोच्नु होला तपाईँहरूले पनि। आसनहरू परिवर्तन भएको, ढुङ्गा पाल परेका चर्चाहरू हाम्रो संसदमा भर्खरै हामीले सुन्न पायौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको बिचमा केही दिन अगाडि गएको सोमबार केही ऐतिहासिक सहमति भएको छ, नभए उहाँहरूले मध्यरातमा अमोघमा व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नुपर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता अनैतिकता त्यहाँबाट सुरु भएको छ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ। तपाईँकै दलको तत्कालीन कानुन मन्त्री पनि समेत जानुभएको थियो, सामान्य प्रधानमन्त्री नेपाल फर्केर कोही नेतालाई केही अरू प्रस्ताव गरिएको छैन, यो स्पष्ट होस्। अध्यक्ष कमरेड प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्यौँ सभामुख महोदय, हामी त्यो सहकार्यलाई निकै लामो समयसम्म अगाडि लान चाहन्थ्यौँ, हाम्रा बिचमा शक्ति बाँडफाँडको पनि सहमति भएकै थियो। भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता।
क्षणिक रूप में मत मानसरसंग प्रांतिक दलसंग सहमति करने अत्काल फिर अर्क राजनीतिक समीकरण बनाने वहाँ लगे रहने प्रधानमंत्री गृहमंत्री सहित पारदर्शिता कायम करना निमित्त भूटानी शरणार्थीसंग संबंधित रहे फाइल फेरी खोलने वाले अगाड़ी बढ़ु भो बेचन झा को गिरफ्तारी रेस प्राप्त भैया तथ्य प्रमाण बिस्तारे सार्वजनिक होते गए रोस्तमबाट गृहमंत्री भन्नभो सार्वजनिक रूप में प्रधानमंत्री बोलने भो बेचैन झा का प्रमाण आए पछाड़ी तब बेचैन हुए डुंगा पल पड़े देख्नु भो पचास का दशक में तब भन्ने गर्नुहुन्थ्यो चौबुंग महोदय हमी आज 72 घंटा में निर्मला को हत्या पछि बलात्कार पछि हत्या करें पत्ता लगाउँछु भन्नु भयो हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले बढाल्नु आज 124 दिनको सरकारमा भयो देशको गृहमन्त्री हुन्छ सत्ता उहाँको हातमा छ सरकार उहाँको हातमा छ आज के भयो विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रधान प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने छन् गर्न सक्ने छन् यस्तो कुरा छैन गर्ने छन् सिधा व्यवस्था छ उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही जब पदबाट जान लाग्न गणतन्त्र खतरामा पर्यो धर्मनिरपेक्ष त खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीजीको भाषा त्यही भएको छ 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव सदन यस सम्मानित सदनमा दर्ता पनि गराउनुहुन्छ मैले त बारम्बार भनेको छु यस सम्मानित सदनबाट ती महत्त्वपूर्ण सार्वजनिकका प्रस्तावहरू 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू आउनुभयो हामी सबैले भनेको संविधानको इमान्दारीताका पूर्वक कार्यान्वयन गर्ने आर्थिक समृद्धिका मार्फत समाजवादमा जाने हामीले यो भनेको प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खुलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पनि रहेछन् अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ असार 15 नाममा होस् बुढालिनी कण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन् हालमा भैँसी बास बसेपछि या बसेपछि भ्याकुता साइड लाग्ने जस्तो तपाईँहरूले जे कुरा गर्नुभएको छ अरूलाई भ्याकुताको जस्तो व्यवहार गर्नु खोज्नु भएको छ यो लोकतन्त्र होइन ती चोर मिलेर अब के गर्न लाग्छन् आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ एउटा खास्टो लेखौँ त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन् गाउँमा स्याल पस्यो भनेर हुइयो गर्दा ओहै गर्नलाई गरे होइन यी पुराना 33 वर्षदेखि देशलाई लुटे यिनीहरूका विरुद्धमा सडक र सन्दर्भबाट खडा हुनुपर्छ भने जनताले दिए जनमत हो पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन सुकुम्बासी त भन्न मन लाग्दैन मलाई हुकुम्बासीहरू काठमाडौँ महानगरपालिकाले कति पटक पत्र काट्यो होला हुकुम्बासीलाई हटाऊ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न अनि यहाँ संसदमा आएर ठुलो कुरा गृहमन्त्रीजीलाई काम गर्ने कुरामा समर्थन छ सिर्फ स्याल हुइयाँ जस्तो होइरह नगर्नुहोस् क्यान्टेनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लोपटक बताउनुहोस् हामी तपाईँलाई समर्थन गर्छौँ फाइलको कुरै गर्नु पर्दैन क्यान्टेनमेन्ट घोटाला ककले गरेको अगाडि आएर गर्नुहोस् हामी तपाईँलाई साथ र समर्थन गर्छौँ मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन मन्त्री फेरिन्छ सरकार फेरिन्छ यो के विडम्बना हो यो बिहारमा चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस् यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ सभामुख महोदय आज यो संसदमा मान्य सदस्यहरूको बस्ने सिट परिवर्तन भएको छ मुलुकको राजनीतिक अवस्था बदलिएको छ दुईवटा प्रमुख राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको बिचमा केही दिन अगाडि गएको सोमबार केही ऐतिहासिक सहमति भएको छ सबभन्दा पहिले त म हाम्रो पार्टीको तर्फबाट आज बिहान मात्रै भएको संसदीय दलको बैठकले हाम्रो पार्टीका अध्यक्ष संसदीय दलका नेता माननीय केपी शर्मा ओली साथै नेपाली कङ्ग्रेसका सभापति संसदीय दलका नेता माननीय शर्मा देउबाजीको बिचमा गएको सोमबार भएको राजनीतिक सहमतिप्रति हाम्रो संसदीय दलले समर्थन गरेको र त्यसको स्वागत गरेका यो गरिमामय संसदलाई निवेदन गर्न चाहन्छु
सोहाबुङ महोदय, यो मुलुकमा यस्ता के ऐतिहासिक क्षण बेला बखत आउने गएका छन्। यसलाई कतिपयले असामान्य भनेका छन् र कतिपयले परिस्थितिको आवश्यकताको रूपमा पनि व्याख्या गरेका छन्। सामान्यतः संसदीय व्यवस्था भएका मुलुकमा दुईटा प्रमुख राजनीतिक दलहरूको बिचमा सत्ता साझेदारी त्यति स्वाभाविक मानिँदैन र यो पटक पटक गर्ने विषय पनि होइन। तर हाम्रै देशको विगतको इतिहास हेर्ने हो भने हामीले देश सङ्कटमा परेको बेला यस्ता केही निर्णय ऐतिहासिक ढङ्गले गर्दै आएका छौँ। हामी एकपल्ट फर्के हेरौँ सभामुख महोदय, 46 सालको ऐतिहासिक जनआन्दोलनमा यदि तत्कालीन नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति नभएको भए यो देशमा बहुदलीय व्यवस्थाको स्थापना हुने कुरा अझै ढिलो हुन सक्थ्यो। त्यो सहमतिले देशमा एउटा लोकतान्त्रिक व्यवस्थाको स्थापना हामीले गर्यौँ। 2047 संविधान बनाउँदा यिनै दुईवटा ठुला दलहरूको बिचमा सहमतिका साथ हामीले त्यो संविधान बनायौँ, मुलुक अगाडि बढ्यो। 2052 सालदेखि नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोह एउटा कहाली लाग्दो अवस्थामा यो मुलुकले बेहोरेको हामी सबैलाई थाहा छ। देश उकुस मुकुस थियो, मानिसहरू उकुस मुकुस थिए, देश एउटा असफल राष्ट्रतिर जाने अवस्था उत्पन्न हुँदै थियो। त्यस्तो अवस्थामा मुलुकलाई हिंसाबाट शान्तिमा फर्काउनु, नेकपा माओवादीलाई सशस्त्र विद्रोहबाट शान्तिपूर्ण प्रक्रियामा फर्काउनु चुनौतीपूर्ण अवस्था थियो। दुनियाँले हामीलाई हेरिरहेको थियो। त्यस्तो अवस्थामा फेरि एकपटक यिनै दुईवटा पार्टीहरू अगाडि बढे, अग्रसर भए र हामीले केही ऐतिहासिक उपलब्धि प्राप्त गर्यौँ। देशमा 10 वर्ष चलेको सशस्त्र विद्रोह हिंसालाई शान्तिपूर्ण बाटोमा हामीले फर्कायौँ। त्यसको जगमा संविधान निर्माणसम्मको यात्रा हामीले अगाडि बढायौँ सभामुख महोदय। त्यस क्रममा पनि यिनै दुईवटा पार्टीहरूको बिचमा सहमति भएको कुरा हामीले बिर्सनु हुँदैन। 2072 सालको संविधान हामी एकपल्ट सम्झ्यौँ, संविधान सभा, पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभामा हामी गयौँ। 72 सालको संविधान बन्ने नबन्ने एकदमै चुनौतीपूर्ण अवस्थामा थियो, पहिलो संविधान सभा त्यस्तै अवस्थामा विघटन भएको थियो। मुलुकको ऐतिहासिक आवश्यकताले संविधान नबनेको भए यो देश एउटा असफल राष्ट्रतिर जान सक्थ्यो, हामी डरलाग्दो स्वरूपतिर जान सक्थ्यौँ। त्यो अवस्थालाई सम्हाल्नको लागि फेरि पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसले अग्रसरता लिए र संविधान बन्यो र संविधानको सर्वोच्चतासहित आज हामी अगाडि बढ्दैछौँ सभामुख महोदय। यस्ता केही ऐतिहासिक कालखण्डमा हामी दुईटा पार्टीले सहमतिका साथ अगाडि बढेका छौँ। आज 2079 निर्वाचन पछाडि हामी नेकपा एमालेलाई लागिरहेको थियो कि हिजो निर्वाचन अगाडिकै गठबन्धन अगाडि बढ्ला, हामी प्रतिपक्षमै बस्छौँ, एउटा जिम्मेवार प्रतिपक्षको भूमिका नेकपा एमाले खेल्नुपर्नेछ भन्ने हाम्रो विश्वास थियो। तर त्यो निर्वाचन अगाडि नेकपा एमालेका विरुद्ध बनेको गठबन्धन अगाडि जान सकेन। त्यस्तो अवस्थामा मुलुकलाई फेरि एउटा दिशा दिनको लागि हामीले नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्यौँ सभामुख महोदय। हामी त्यो सहकार्यलाई निकै लामो समयसम्म अगाडि लान चाहन्थ्यौँ। हाम्रा बिचमा शक्ति बाँडफाँडको पनि सहमति भएकै थियो, राज्यका विभिन्न निकायको प्रतिनिधित्व कसले गर्ने भन्ने पनि सहमति भएकै थियो। तर दिनहरू बित्दै जाँदा त्यो सहमति सम्मान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूको तर्फबाट त्यो सहमति पालना भएन। नेकपा एमाले फेरि आफ्नो आसन प्रतिपक्षतिर ल्याउनु पर्ने अवस्था आयो सभामुख महोदय। नेपाली कङ्ग्रेस र माओवादीको नेतृत्वमा, प्रचण्ड कमेडकै नेतृत्वमा सरकार अगाडि बढ्यो। त्यो सरकार पनि अगाडि जाओस् नि भन्ने हामीले ठानेका थियौँ। हामी मिसन ग्रासरुट, मिसन 84 जस्ता पार्टीका आन्तरिक काममा व्यस्त भएको बेलामा फेरि पनि त्यो गठबन्धन अगाडि जान सक्ने अवस्था भएन। फेरि प्रधानमन्त्रीजीले हामीलाई साथ माग्नुभयो, हामीले साथ दियौँ र त्यो पटक पनि
हामी यसलाई लामो समय नै लान चाहन्थ्यौँ, 84 नै लान चाहन्थ्यौँ, तर यो दुर्भाग्यपूर्ण अवस्थामा हामी आज छौँ। आज म धेरै टिप्पणी गर्न चाहन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले, उहाँको स्वभावै त्यस्तो हो कि क्षणिक रूपमा मात्रै मानिसहरूसँग, राजनीतिक दलसँग सहमति गर्ने अनि तत्कालै फेरि अर्को राजनीतिक समीकरण बनाउन उहाँ लागिरहने। उहाँको कस्तो स्वभाव हो हामीले बुझ्न सकेनौँ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ। भूकम्प पछाडि, संविधान निर्माण पछाडि मुलुकले एउटा ठुलो नाकाबन्दीको सामना गर्यो। केपी ओलीको नेतृत्वमा सिङ्गो मुलुक एकजुट भयो, त्यो नाकाबन्दीको सामना हुँदै थियो। उहाँले सहकार्यमा सहकार्य छोड्नुभयो, फेरि अर्को सहकार्य बनाउन जानुभयो नेपाली कङ्ग्रेससँग, त्यो पनि उहाँले टिकाउन सक्नु भएन। फेरि एमालेसँगै र पछिल्ला 79 पनि यस्तै खालको अवस्था देखिँदैछ। त यो अवस्थाले हामीलाई कहाँ लग्यो त सभामुख महोदय भन्दा, मुलुकको आत्मविश्वास दिन प्रतिदिन गुम्दै गयो, नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास गुम्दै गयो। हामीले देख्यौँ केही समय अगाडि भएको लगानी सम्मेलनले 10 अरब पनि लगानीको कमिटमेन्ट आएन। झन्डै 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि भएको लगानी सम्मेलनमा त्यत्रो ठुलो कमिटमेन्ट विदेशी लगानीकर्ताहरूले गरेका थिए, हाम्रा सहयोगी दात्री निकायहरूले गरेका थिए, तर हालै भएको लगानी सम्मेलनमा त्यो पनि छाड देखिएन। कर्मचारी तन्त्र तहस नहस आत्मविश्वास गुमाएको अवस्था छ, सुरक्षा निकाय आत्मविश्वास गुमाएको अवस्था छ, राज्यका निकायहरू ठिक ढङ्गले काम गरेका छैनन्, संवैधानिक अङ्गहरूको अवस्था त्यस्तै छ, र जनतामा एउटा निराशा छ, आक्रोश छ, पलायन छ, चाहे त्यो श्रमिकको रूपमा विदेश पलायन होस्, चाहे त्यो उच्च शिक्षा अध्ययनको निम्तिमा पलायन होस्, मुलुकको जनशक्ति पनि पलायन भएको छ, मुलुकको पुँजी पनि पलायन भएको छ। एक किसिमले भन्ने हो भने देश फेरि पनि एउटा सङ्कटग्रस्त अवस्थामा छ। संविधान बनाएको र त्यसको कार्यान्वयन भएको 10 वर्ष हामीले बिताएका छौँ सभामुख महोदय। हाम्रो संवैधानिक व्यवस्था छ कि प्रत्येक 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने, सीमावलोकन गर्ने। अब यो बेला पनि ठिक यही समय आइपुगेको छ सभामुख महोदय। त्यसो भएको हुनाले हाम्रा अभ्यासहरूले संविधानको पनि सीमावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। सङ्घीय सरकारको गठन, प्रदेश सरकारको गठन, स्थानीय तहको सञ्चालन, संवैधानिक अङ्गहरूको काम कारबाही लगायतका विषयमा हामीले कतिपय विषयमा पुनरावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। हामीले समावेशी समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ। यसले हाम्रो संसदमा, राज्यका नीति निर्माण गर्ने थलोमा यो देशको प्रतिनिधित्व भएको छ। यो प्रतिनिधित्वलाई अझै प्रभावकारी कसरी बनाउने, सबै जाति समुदाय, सबै सामाजिक सम्बन्धहरूलाई अझै सुदृढ कसरी बनाउने र नेपालको राष्ट्रिय एकतालाई मजबुत कसरी बनाउने, संविधानमा हामीले त्यस्ता केही कुराहरू निर्कुल गर्नुपर्ने आवश्यकता पनि छ सभामुख महोदय। यिनै आवश्यकतालाई ध्यान दिँदै फेरि पनि हामीले यो गएको 5-6 महिनादेखि नेपालका प्रमुख न्युज पेपरहरू, समाचार माध्यमहरू हेऱ्यौँ, अनलाइन हेऱ्यौँ, सञ्चार माध्यम हेऱ्यौँ, त्यहाँ थुप्रै ओपिनियन हामीले देख्यौँ। बौद्धिक समुदाय, विश्वविद्यालयका प्रोफेसरहरू, एकाडेमिकहरू लगायतका बौद्धिक समुदायबाट प्रकट भएका ओपिनियन हामीले पढ्यौँ। हाम्रा मित्र राष्ट्रहरूले, हाम्रा अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति देखाएको सद्भाव हामीले सुन्यौँ। यो सबै परिस्थितिमा फेरि पनि एकपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँ उभिएर यो तमाम परिस्थितिको सामना गर्नुपर्ने बेला आएको हो कि भन्ने हामीलाई लाग्यो सभामुख महोदय। त्यस कारणले हाम्रो नेतृत्वले यो निर्णय गर्ने ठाउँमा आइपुगेको छ। सभामुख महोदय, हामी प्रधानमन्त्री पुष्पकमल दाहालजीको समर्थनलाई निरन्तरता दिन चाहन्थ्यौँ, नेकपा एमाले चाहन्थ्यो। त्यही अनुसार हामीलाई धेरैले भने यो एमाले कस्तो पार्टी हो,
सबभन्दा ठुलो दल यो सरकारमा छ, मन्त्रालय प्रमुख मन्त्रालय छोडिरहेको छ सरकार सञ्चालनमा, खासै किन एमालेले त्यो खालको आफ्नो स्थान लिएको छैन, यस्ता कतिपय प्रश्न पनि हामीलाई नआएका होइनन् सभामुख महोदय, यही संसदमा पनि आएकै थियो। हामी एउटा राम्रो मनसायले पुष्पकमल दाहालजीको नेतृत्वमा त्यो सरकार जाओस् भनेर नेकपा एमाले अलिकति लो प्रोफाइलमा बसेर, अलिकति तलै बसेर यो देशमा निकास हुन्छ भने, शासकीय स्थायित्व हुन्छ भने हामी अगाडि बढौँ, प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो एउटा अवसर दिउँ भनेर नै हामीले यी तमाम निर्णय गरेका थियौँ। तर दिनहरू बित्दै जाँदा प्रधानमन्त्रीजीको जादुमय अङ्क भनिरहनु भएको थियो, त्यो जादुमय अङ्कले नेकपा एमालेप्रति नै अविश्वास गर्न थाल्नुभयो। हामीले गाई गुई सुन्यौँ सभामुख महोदय, नेपाली कङ्ग्रेसलाई बोलाएर, मान्य शेरबहादुर देउवाजीलाई बोलाएर राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव पनि उहाँले अगाडि बढाउनु भएछ। राष्ट्रिय सरकार बनाउने कुरा त्यति नाजायज कुरा होइन, प्रधानमन्त्रीको त्यो कुरा जायजै हो, तर आजको यो तमाम परिस्थितिमा राष्ट्रिय सरकारको नेतृत्व यी तमाम समस्याको हल गर्नको निम्ति राष्ट्रिय सरकारको नेतृत्व कसले गर्दा उचित हुन्छ? पुष्पकमल दाहालजी संसदमा उहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्मानका साथ म भन्न चाहन्छु, यी तमाम समस्याको समाधान उहाँको नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले बन्न सक्दैन। दुई, हामीलाई यो पनि सूचना प्राप्त भयो, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव नेपाली काङ्ग्रेसलाई गरिरहँदा उहाँले भित्रै मनसाय नेकपा एमालेलाई सरकारभन्दा बाहिर राख्ने मनसाय पनि व्यक्त गर्नुभयो, त्यसमा पनि हामीलाई आपत्ति थिएन, हामी बाहिर बस्न कुनै हामीलाई आपत्ति थिएन, आज पनि तयार नै छौँ सभामुख महोदय। तर हामीले विचार गर्यौँ कि फेरि एमाले बाहिर बस्ने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमाले भित्र जाने, यो रोटेपिङले देशलाई काहीँ पनि पुर्याउँदैन, घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय। र यो परिस्थितिमा नेपाली कङ्ग्रेसका सभापतिजी र हाम्रो पार्टी अध्यक्षको बिचमा गम्भीर छलफल भयो, कुराकानी भयो, प्रधानमन्त्रीजीले 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाईँ नै प्रधानमन्त्री हुनुहोस् म समर्थन गर्छु पनि भन्नुभयो, सायद उहाँले धेरै पछि यो प्रस्ताव केपीलाई राख्नुभयो, त्यसको लागि त उहाँलाई धन्यवाद नै छ। तर यो प्रस्तावले कुनै काम लाग्ने अवस्था थिएन सभामुख महोदय, फेरि मुलुकमा अर्को एउटा अभ्यास, असफल अभ्यासतिर मुलुक जाँदै थियो, त्यस कारणले हामीले एउटा गम्भीर निर्णय लिएका छौँ, अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यी अघि मैले माथि उठाएका समस्याको समाधानको निम्ति, मुलुकको आत्मविश्वास बढाउनका निम्ति, देशभित्र लगानीको एउटा वातावरण बनाउनका निम्ति, बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि, देशभित्रबाट युवाहरूको जुन पलायन छ त्यो पलायनलाई देशभित्रै एउटा श्रम र सम्मानित श्रमको अवस्था सिर्जना गर्नको लागि र संविधानमै उल्लेख भएको संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ सभामुख महोदय। यहाँ मार्फत म सिङ्गो संसदलाई यो ध्यान आकर्षण गर्न चाहन्छु, परिस्थिति यहाँ पुगिसकेका छ सभामुख महोदय, अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन, त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ, हामी अल्पमतलाई पनि सम्मान गर्छौँ, तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ सभामुख महोदय, संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ, त्यसकारण दुई पार्टीका निर्णयले संसदले संसदको आसनहरू बदलिसकेको छ, त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ
यो के को लागि हामीले बुझ्न सकेका छैनौ, यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ, त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुईपटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नु होला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु। यो ऐतिहासिक समय सकियो सभामुख महोदय, र यो ऐतिहासिक समयमा नेपाली कङ्ग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु। र अन्तिममा सरकार अल्पमतमा परिसकेको यथार्थलाई ध्यान दिँदै कुनै पनि गम्भीर नकारात्मक प्रभाव पर्ने, चाहे त्यो राष्ट्रिय मुद्दा हुन्, अन्तर्राष्ट्रिय विषय हुन्, अर्थतन्त्रको सवाल होस्, कर्मचारीको सवाल होस्, सुरक्षाको सवाल होस्, यी तमाम सवालमा कुनै पनि प्रतिकूल निर्णय नगर्नका निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु, प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। आसनहरू परिवर्तन भएको, डुङ्गा पाल परेका चर्चाहरू हाम्रो संसदमा भर्खरै हामीले सुन्न पायौँ। उहाँहरूले दुईटा कुरा गर्नुभएको छ, राजनीतिक स्थिरता दिने, त्यसका लागि संविधान संशोधन गर्ने। हामीलाई के विश्वास लाग्दैन भने, हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने, सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्मेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बिचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ, त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नुपर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्ग गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा डाँस गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता? त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन, अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा
उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता। त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो, बेचन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पल परेको देख्नुभयो। 50 का दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई ढुङ्गा पल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरीबन्धुको कालो धब्बाले धपक्कै थोपिएर बेचैन झाले बेचैन बनाएर भद्दौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरीबन्धु ती स्टेपको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। संविधानको धारा 100 मा राजीनामा दिने गरे कुरा गरेको छैन। म सबै मान्य सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पऱ्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के या भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कहीँ घर घरमा अमुक व्यक्तिहरूका घरमा गएर रातारात लागेर षड्यन्त्र गरिएन। एक दुईवटा कुरा भर्खरै कमरेडले राख्नुभयो, कमरेड र कमरेडका दललाई के कुरा स्पष्ट होस् भने सम्मान्य प्रधानमन्त्री मान्य नरेन्द्र मोदीको शपथ ग्रहणमा गएको कुरा सबैलाई थाहा छ। तपाईँकै दलको तत्कालीन कानुन मन्त्री पनि समेत जानुभएको थियो। सम्मान्य प्रधानमन्त्री नेपाल फर्केर कोही नेतालाई केही अरू प्रस्ताव गरिएको छैन, यो स्पष्ट होस्। 3 नेता फेरि बसे हुन्छ, बुढा नीलकण्ठलाई सोधे हुन्छ, तपाईँहरू बरु अहिले संविधानले के भनेको छ भने संविधानको धारा 76 को व्यवस्था एकचोटि हामी हेरौँ। 3 मा के भनिएको छ भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् गर्न सक्नेछन्, यस्तो कुरा छैन, गर्नेछन्, सिधा व्यवस्था छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ। सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76 को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ अनि तपाईँहरूले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनुपर्ने। त्यसैले अहिले तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो कुरा होइन। अर्को कुरा संविधान संशोधनको कुरा, संविधान संशोधनको कुरा तपाईँहरूले भन्नुभएको छ। धारा 274 को उपधारा 8 मा स्पष्ट व्यवस्था छ, प्रदेशहरूको बारेमा अधिकार हामीले संशोधन गर्ने हो भने प्रदेश सभाहरूको समेत हामीले म्यान्डेट लिनुपर्दछ। सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न सकिन्छ। राष्ट्रिय सभामा अहिले तपाईँहरूले बनाउनु भएको प्रतिनिधि सभा त करिब 2/3 नजिक हुनुहुन्छ, केही टुक्रा टाक्री जोडेर तपाईँहरू पुर्याउनु होला, राष्ट्रिय सभामा तपाईँहरू त्यो सक्नुहुन्न। र यति ठुलो लामो संसदीय अभ्यास गरेर आउनुभएका नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता पार्टीहरूलाई यी कुरा संविधानमा व्यवस्था भएका कुरा थाहा नहुने कुरै हुँदैन। तर गिरीबन्धु टी स्टेट
र बेचैन झाको बेचैनका रिपोर्टहरू आइसके पछाडि तपाईहरु अत्तालिएर जसरी भागदौड सुरु गर्नु भएको छ यी घटनाहरूलाई विषय अन्तर गर्नका निमित्त तपाईहरु संविधान संशोधनका कुरा गरिराख्नु भएको छ नभने हामीले प्रतिनिधि यो समानुपाती प्रतिनिधित्व प्रणालीलाई किन अवलम्बन गर्यौं संविधान निर्माणका ताका एकपटक हामी फर्केर हेरौँ संसारभरको अभ्यासलाई हामीले हेर्ने हो भने मूलत चार पाँचवटा अभ्यासहरू हुँदो रहेछ संविधान संशोधनका निमित्त मान्य सदस्य यहाँको समय सकियो थोरै समय सामान्य सभामुख महोदय संशोधनको आवश्यकता दीर्घकालीन हित संशोधनका लागि जनमत वा जनसमर्थन संशोधनले देशको समग्र ढाँचामा पार्न सक्ने असर र प्रभाव पछाडि पारिएका अल्पसंख्यक समुदायहरूको अधिकारका बारेमा सुनिश्चितताको आधार भनेर पाँचवटा कुराहरू हेरिँदो रहेछ अहिले यो समानुपातिक निर्वाचन प्रणालीका प्रति तपाईँहरूलाई किन यति धेरै वितृष्णा यति धेरै चाहिँ अरुचि पैदा भयो तपाईँहरूलाई त्यसैले म एकचोटि फेरि भन्न चाहन्छु हामीले संसारमा वर्षौँदेखि अन्याय विभेद र विविध प्रकारको चाहिँ समस्यामा र पछाडि पारिएका वर्ग जाति समुदाय लिङ्ग सबैलाई समावेश गर्ने भनेर यो संविधानमा सो कुराको व्यवस्था गरिएको त्यसका माथि तपाईँहरूले जे हमला गर्न खोजिराख्नु भएको छ गएको निर्वाचनमा संविधान संशोधनका लागि भनेर हामीले भोट मागेको हो नेपाली काङ्ग्रेस र हामी गठबन्धनमा थियौँ एमाले छुट्टै थियो राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू आउनुभयो हामी सबैले भनेको संविधानको इमान्दारीताका पूर्वक कार्यान्वयन गर्ने आर्थिक समृद्धिका मार्फत समाजवादमा जाने हामीले यो भनेको न कि हामी संविधान संशोधनका बारेमा कुराकमा गएका होइनौँ त्यसैले दुईटा दल मिलिहाल्यौँ दुईटा दल मिलेपछि सबै कुरा अगाडि जान्छ भन्ने जस्तो जे तपाईँहरूले भन्नुभएको छ हालमा भैँसी बास बसेपछि या बसेपछि भ्याकुत्ता साइड लाग्ने जस्तो तपाईँहरूले जे कुरा गर्नुभएको छ अरूलाई भ्याकुत्ताको जस्तो व्यवहार गर्न खोज्नु भएको छ यो लोकतन्त्र होइन सङ्ख्याहरूको तन्त्रले मात्रै लोकतन्त्र हुन्छ भन्ने ठान्नु भएको छ भने सबै मान्य सदस्यलाई म माननीय प्रदीप गिरीका भाषण एकपटक राम्रोसँग सुन्नका निमित्त समेत अनुरोध गर्न चाहन्छु र अन्तमा सामान्य सभामुखमा उदय घटनाक्रमहरूलाई विषय अन्तर गर्ने झन ज्यादा बढी अस्थिरता सृजना गर्ने कस्तो बेलामा आएर गरियो भने बाढी पहिरो विपत्ति नागरिकहरू सङ्कटमा ज्यादा जटिलतामा परेका बेलामा हामीले भर्खरै बजेट पास गरेको दुई दिनपछि मात्रै संसारभर बजेट पास गरेको सरकार एउटा म्यान्डेटरी जस्तो सरकार हुन जान्छ त्यसैले यसरी हेर्दा यतातिर कानुनको लयबाट विपत्ति र जनताहरूलाई जे सङ्कट छ त्यसको स्थितिबाट हेर्दा कतैबाट पनि यो प्राकृतिक देखिँदैन यो अप्राकृतिक गठबन्धनको सामना हामी गर्दै अगाडि जाने हो आफ्नो मन्तव्यका लागि सम्माननीय सभामुखलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भन्नु यी टुङ्ग्याउँछु लालसला सम्माननीय सभामुख महोदय जात्रा हेरियो भर्खरै सरकारमा हुँदा माखो नमार्ने अहिले के नगर्छौँ भनेर फुर्ती हान्ने है अफेरि यताबाट गाली उता उताबाट गाली यता एउटा मलाई एउटा सानो कथा पढेको थिएँ लघु कथा बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ ती चोर चोर मिलेर अब के गर्न लाग्छ आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ एउटा खास्टो लेखौँ त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन् आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ त्यही भएर संविधान संशोधन गरौँ संविधानलाई परिवर्तन गरौँ यो संविधान गीता होइन यो संविधान कुरान होइन यो संविधान बाइबल होइन यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ देशको हितमा छैन भने संविधानका बुदाहरू कटौती गरौँ यसमा के आपत्तिको विषयवस्तु छ र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई हामीलाई किन जिताएको जनताले गाउँमा स्याल पस्यो भनेर हुइयो गर्दा ओहो गर्नलाई गरे होइन यी पुराना 33 वर्षदेखि देशलाई लुटे यिनीहरूका विरुद्धमा सडक र सन्दर्भबाट खडा हुनुपर्छ भने जनताले दिए जनमत हो पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन सम्माननीय सभामुख महोदय मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट जीवी राई पक्राउ गरेर ल्याउनुहोस् यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ टाढाहरू केही गर्नु पर्दैन आज 72 घन्टामा निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्ता उहाँले बढाल्नु आज 124 दिनको सरकारमा भएको देशको गृहमन्त्री हुनुहुन्छ सत्ता उहाँको हातमा छ सरकार उहाँको हातमा छ आज के भयो र एउटा कुरा सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो धर्मनिरपेक्षता पछि त खतरामा पऱ्यो भन्ने बोलिहाल्नुहुन्छ अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ ठ्याक्क कपी गर्नुभएको छ हुन त सँगसँगै हुनुहुन्छ सरकारमा के गर्नुहुन्छ भने फाइल खोल्ने थिए त्यही भएर मेरो सरकार डाले
अझै सात दिन छ फाइल खोलौ झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौ हामी साथ र समर्थन गर्छौँ खोल्नुहोस् न फाइल कसले रोके आज किनभने आज पनि सरकार छ त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो हिजो बागमतीमा खोला पस्यो बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितीर्षा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ अब वास्तवमा भन्यो भने बागमतीमा बस्ती पस्या बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो सुकुम्बासी त भन्न मन लाग्दैन मलाई हुकुम्बासीहरू काठमाडौँ महानगरपालिकाले कति पटक पत्र काट्यो होला हुकुम्बासीलाई हटाऊ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न अनि यहाँ संसदमा आएर ठुलो कुरा त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् भित्रिठाल चल्छ गृहमन्त्रीजीलाई काम गर्ने कुरामा समर्थन छ सिर्फ स्याल हुइयाँ जस्तो होइरह नगर्नुहोस् क्यान्टेनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लोपटक बताउनुहोस् हामी तपाईँलाई समर्थन गर्छौँ फाइलको कुरै गर्नु पर्दैन क्यान्टेनमेन्ट घोटाला ककले गरेको अगाडि आएर गर्नुहोस् हामी तपाईँलाई साथ र समर्थन गर्छौँ तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै गरिरहेछ विदेशमा अलपत्र परेको छ 6-7-8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन् अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने त्यो भएको हुनाले यो के कारणले गर्दा गतुले भन्छ अल्को अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन मन्त्री फेरिन्छ सरकार फेरिन्छ यो के विडम्बना हो यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ त्योभन्दा उत्तम गणतन्त्र केही होइन त्योभन्दा उत्तम लोकतन्त्र केही होइन त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन ल्याउँ 5 वर्ष सम्मान सभा महोदय म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस् यो खोस्टो त्यस्तो भने यसको परिवर्तन गरौँ हस् धन्यवाद जय राष्ट्रवाद जय नेपाल माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले सम्मानित सदनमा उपस्थित भएर विपद व्यवस्थापनमा गरेको तयारी र त्यसको लागि सबै निकायलाई हाई अलर्टमा राखेको जानकारी दिँदै गर्दा जनताले एक किसिमको राज्य भएको महसुस गरेका थिए तर अपेक्षाकृत यो वर्षा सुरुवातमा निकै भीषण भएको हुँदा राज्य संयन्त्रको विपद व्यवस्थापन पर्याप्त हुन सकेको छैन त्यसमाथि पनि यो बाढी भल पहिरो पहिलोपटक आएको होइन धेरै अचम्म यो बाढी पहिरोको पूर्व जानकारी पनि राज्यलाई नभएको होइन सबैभन्दा अचम्म र लाजमर्दो विषय त यस्तो विपद र वर्षाको समयमा जिम्मेवार भनेका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरुद्धको कारबाहीको डरका कारण सरकार समीकरण र फेरबदलमा लागेका छन् जनता पहिरोमा पुरिएका छन् भलबाढी र डुबानमा घरबार विहीन बनेका छन् कतिले यसैमा ज्यान गुमाइरहेका छन् तर विगत 33-34 वर्षदेखि निकै तिनै गरिब र निर्दोष जनतालाई निरन्तर शोषण र लेखका खरी जुकाले रगत चुसे जस्तो गरी निमुखा जनतालाई चुसिरहेका राजनीतिक दलहरू यस्तो विपदको समयमा एक ठाउँमा उभिएर जनता राज्य भएको महसुस दिनु त कता हो कता विभिन्न स्वार्थ पुरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छोडिदिएर सरकार परिवर्तन लागेका छन् अनि त्यो परिवर्तन केवल आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको कारबाहीबाट बचाउन बाहेक अरू कुनै स्वार्थ छैन वा सम्मानित नेताजीहरू भाषण त गजब गर्नुहुन्छ प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलियोस् भन्नुहुन्छ अनि 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव सदन यस सम्मानित सदनमा दर्ता पनि गराउनुहुन्छ मैले त बारम्बार भनेको छु यस सम्मानित सदनबाट ती महत्त्वपूर्ण सार्वजनिकका प्रस्तावहरू 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त्यो जुन प्रस्ताव यस सम्मानित सदनमा प्रस्तुत गरिएको छ त्यसलाई पनि यहाँ छलफलमा चलाउँ भनेको छु तर कहिल्यै पनि त्यो अगाडि बढेन र असार 15 एउटा यस्तो अवस्था जुराइदियो प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलु भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पर्ने रहेछन् अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ असार 15 नाममा होस् बुढालिनी कण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन्
र अनुभूति गरेका छन्। प्रसार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिको बारेमा जति यहाँहरूले सशक्त भाषण गर्नुहुन्छ तर यहाँहरूको व्यवहारले प्रश्नसँग देखाएको छ। त्यसकारण म सम्मानित नेताजीहरूलाई सम्पूर्ण जनताको तर्फबाट कोटि कोटि प्रणाम टर्क्याउँदछु। सम्माननीय सभामुख महोदय, म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि, वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन। त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ। सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन्। सरकारले आफैले मापदण्ड बनाएको छ, खोलाको बहाव क्षेत्र करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ। तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिच्दै गर्दा, खोलाको बहाव क्षेत्र मिच्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रशय दियो? त्यस्तो भ्रष्टाचार गर्ने, त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रशय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरू। खोलाको बहाव क्षेत्रलाई निर्धारण गरेको, कानुनअनुसार निर्धारण गरेको क्षेत्र छोडिदिएको भए अहिले मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनधनको क्षति हुने थिएन। त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ, सशक्तमा प्रस्तुत हुने कुरा वाचा गर्नुहुन्छ, कृपया त्यो व्यवहारमा पनि उतारिदिनुहोस्। धन्यवाद।